नेपालमा त टिकटक ब्यान भएको त दुई तिन महिना भइसक्यो, त्यही पनि अहिले पनि कतिको मोबाइलमा चलिरहेको छ, तर कसरी चलाइरहेको छ भन्ने के जानकारी छ तपाईँलाई? के सिक्न चाहनुहुन्छ? सो सिक्न चाहनुहुन्छ भने यो ट्युटोरियल फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन अन गरी यस्तै यस्तैको लागि नोटिफिकेसन चाहिँ अन गर्नुहोला। यहाँ गुगल प्ले स्टोर खोल्नुहोला, भिपिएन भनेर सर्च गर्नुहोला, सुपर भिपिएन या भिपिएन फ्री भनेर सर्च गर्दा नि हुन्छ। भिपिएन फ्री सर्च गरिसकेपछि यहाँ धेरै आउँछ, तर तपाईँले सुपर भिपिएन फास्ट भनेर यो इन्स्टल गर्नुहोला जुन मैले इन्स्टल गरिसकेको छ, र यहाँ ओपन गर्नुहोस्। र ओपन गरिसकेपछि यो प्रिमियम पनि हो र तपाईँहरूले यसलाई फ्रीमा युज गर्न सक्नुहुन्छ। त्यसको लागि एउटा चाहिँ सुरुमा कनेक्ट गर्दाखेरि एउटा एड आउँछ, त्यो एड हेरिसकेपछि तपाईँले यसलाई फ्रीमा चाहिँ कनेक्ट गर्ने अलाउ गर्छ। त्यस्तै तपाईँहरूले यहाँ चाहिँ आफूले चाहिने लोकेसनको सेट गरेर, तर यहाँ चाहिँ सबभन्दा फास्ट भनेको यो जापानको सर्भर रहेछ, त्यही भएर यो जापानमा क्लिक गरेर यहाँ कनेक्टमा क्लिक गर्नुहोला। यो कनेक्टिङ भइरहेको छ र यो कनेक्टिङ सकिसके, यो कनेक्ट भइसकेपछि तपाईँहरूले इजिली टिकटक चलाउन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो कनेक्टेड भएको छ जापानको सर्भरमा। र अब हामी ब्याक जान्छौँ र यसमा चाहिँ हाम्रो टिकटक इन्स्टल गरेको छ भने टिकटकमा गएर त्यस्तै आफ्नो टिकटक ओपन गर्नुहोला। त्यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ यो टिकटक प्ले भएको छ र यो नेपालमा पनि चलिरहेको छ टिकटक। त्यस्तै अब भिपिएन भनेको धेरै हुन्छ, तर चाहिँ क्र्याक भर्सन कहिले पनि युज नगर्नुहोला, त्यसले सबै डाटा तपाईँको चोर्न सक्छ। त्यही भएर एउटा यो सुपर फास्ट र फ्री चाहिँ भिपिएन रहेछ, त्यो चाहिँ युज गरेर तपाईँहरूले टिकटक नेपालमै बसेर चलाउन सक्नुहुन्छ। र यो तपाईँको मोबाइलमा नि प्ले भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यस्तै म भिडियोहरू लिएर आउनेछु, त्यसको लागि नोटिफिकेसन बेल पनि अन गर्नुहोला।